हाम्रो राजनीतिज्ञहरू असाध्यै मेहनती छन् तर सृजनशील छैनन्। अर्थतन्त्रमा सृजनशीलता देखाइदिने हो भने तपाईँ एकपल्ट सर्र ठुल्ठुला राजनीति परिवर्तन हेर्नुहोस् त, 7 साल 17 साल 36 साल 46 साल 62 63 ठुला राजनीति परिवर्तन हुन् नि। तर कुनै राजनीति परिवर्तन पछि आर्थिक एजेन्डाले मुद्दाले कहिले पनि ठाउँ पाएन। राजनीति परिवर्तन गर्ने बेलामा चाहिँ अर्थतन्त्र बिग्रो राम्रो बनाउँछु भन्ने मुद्दा ल्याउने, तर परिवर्तन भइसकिसकेपछि चाहिँ कसैले पनि आर्थिक मुद्दा बोकेर हिँडेको म चाहिँ देख्दिनँ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ मलाई अर्थतन्त्र आउँदैन, जान्नु पनि पर्दैन, म दिव्य ज्ञानले चलाइदिन्छु, म 10% महिनाको चाहिँ पुँजीगत खर्च गरिदिन्छु। तर त्यसरी हुँदैन। अर्थतन्त्र अर्थ विज्ञान अझै पनि भन्ने हुनुहुन्छ सोचे भन्दा राम्रो छ, कायापलट हुन्छ, तपाईँले हेर्दै जानुहोस् भनेर आज मात्रै पनि बोल्नु भएको छ। अनि उहाँले के पनि भन्नुभएको छ, अस्ति प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो सम्बोधनमा पनि आएको थियो, अर्थतन्त्र बिग्रेको छैन, तथ्याङ्क बङ्ग्याइयो भन्ने गरी 6 महिने कार्यकालको उहाँले भनेर प्रस्तुत गर्दै गर्दा। अनि त्यहाँदेखि मेरो विद्यार्थीहरू, म त्रिभुवन विश्वविद्यालयमा मास्टर्स लेभलमा अर्थशास्त्र पढाउँछु, मेरो एकजना विद्यार्थीले सल गलत विषय पढे चाहिँ क्या हो प्रधानमन्त्रीको भाषण सुनेर भन्नुभयो क्या उहाँले। तर वास्तवमा के हो त भन्दा त्यो तथ्याङ्क तोडमोड भयो भन्ने कुरा आइरहेछ। तथ्याङ्क कसरी तोडमोड भयो? राष्ट्र ब्याङ्क उहाँहरूकै अन्डरमा हुन्छ, भन्सार विभाग उहाँहरूकै अन्डरमा हुन्छ, अर्थ सचिवहरू उहाँहरूकै अन्डरमा हुनुहुन्छ। अनि उहाँहरूको आफ्नो अन्डरमा भएकोले ल्याएको तथ्याङ्क कसरी तोडमोड भयो? विज्ञान तथा प्रविधि भनेको चाहिँ बरु टेक्निकल विषय हुन्। यहाँ अरू खालका मान्छे लाने ठाउँै होइन यो। अर्थ बुझेकै मान्छे, म फेरि अर्थशास्त्रमै पिएचडी गरेको, अर्थशास्त्रमै एमए गरेको भनिराखेको छैन, अर्थ बुझ्ने भनिराखेको छु। योभन्दा पहिला पनि गैर अर्थका मान्छे गए तर अर्थ बुझेका थिए। अर्थ बुझेका मान्छेहरू नै अर्थ मन्त्रालय चलाउनु पर्छ। विज्ञान तथा प्रविधि बुझेको मान्छेले नै विज्ञान तथा प्रविधि मन्त्रालय चलाउनु पर्छ। कानुनमा पनि लगभग त्यस्तै हुन्छ। अरू नर्मल हुन्छन्। यी मन्त्रालयहरू चाहिँ टेक्निकल भएको हुनाले त्योसँग ज्ञान भएकै मान्छे हुनुपर्छ भन्ने लाग्छ। विदेशमा बस्नेले पनि कोरोनाका कारणले नेपालका आफ्ना परिवारलाई अलि पैसा चाहिन्छ कि भनेर ऋणपान गरेर पनि पठाइदिए। त्यो पनि कारण हो एउटा रेमिटेन्स बढ्नुको। अर्को चाहिँ त्यो कोरोनाको बेलामा तपाईँको व्यक्ति पनि हिँडेर आउन पाउँदैन थियो, प्लेनहरू पनि आउँदैन थियो, गाडी पनि आउँदैन थियो, अनि फर्मल च्यानलबाट पठाउनुको विकल्प थिएन। त्यसकारण चाहिँ रेमिटेन्स बढेको हो। अहिले चाहिँ अलिकति कोरोना सहज भइसकेपछि मान्छेले बोकेर पनि ल्यायो होला, हुन्डीबाट पनि ल्यायो होला, इन्फर्मल च्यानलबाट ल्याएको हुनाले र अघिल्लो कोरोनाको बेलामा मान्छे अलिक कम गएको कारणले पनि रेमिटेन्स चाहिँ घट्या हो। तर पनि आउट अफ ट्र्याक आयो कि अलि बढी आयो कि यहाँको शङ्का चाहिँ त्यतापट्टि बढी चाहिँ त्यहाँनेरि हो। आउट अफ ट्र्याक अलि बढी आयो, रेमिटेन्स आउँदैन आएको चाहिँ छैन। सुहाउँछ, बहुत गाह्रो छ। 60% मान्छे अहिले पनि कृषिमै आधारित छन्। 25% आश्रित छन्। 25.8% को जीडीपीमा, जस्तै तपाईँको 42 खर्ब 66 अर्बको हाम्रो जीडीपीमा, झन्डै 43 खर्बकै जीडीपी भनौँ, त्यसमा 25.8% अहिले पनि धान्न चाहिँ कृषिले धानेको छ। तर कृषिमा व्यवस्थित छैन। खेती गर्ने बेलामा सधैँ मलको राजनीति हुन्छ। तपाईँ 21% जमिनमा मात्रै वर्षभरि सिँचाइ हुन्छ, 20% मात्रै त्यो चाहिँ बढी उत्पादन दिने बिउको प्रयोग हुन्छ। उत्पादन भएको चिजहरू तपाईँको बजारसम्म ल्याउन नसकेर सडेर ती सडेको उखु किसानले आन्दोलन गरेको, दुध किसानले बिचौलिया पनि छन्। सबैभन्दा खतरनाक अवस्था त बिचौलियाको हो। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी अर्थविद डाक्टर दिलनाथ दङ्गाललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। उहाँ अर्थविद भएका कारण आज हामी राजनीतिभन्दा अलि पर रहेर, यद्यपि हरेक कोणमा राजनीतिका कुराहरू जोडिन्छन्, यद्यपि राजनीति र अर्थनीतिसँग जोडेर प्रसङ्ग उजागर गर्नेछौँ। अहिले मुलुक आयातमुखी बनाइएको छ। देशभित्र उत्पादनजन्य क्षेत्रमा लगानी गर्ने सरकारी नीति नै छैन भन्दा हुने अवस्था छ। राजनीतिक मुद्दामा हरेक पटक ठुला बहस हुन्छन्, तर देशको समृद्धि र आर्थिक विकासका बारेमा बहस हुन सक्दैनन्, मुद्दा उड्दैनन्, राजनीतिक दलहरू मौन जस्तै बन्छन्।
जनजीविकाको यहाँ सवाल छैन, नितान्त स्वार्थ र सत्ता केन्द्रित सवाल छ। मुलुकको अर्थतन्त्र कस्तो अवस्थामा छ? आज हामी मूलतः यो विषय उठान गर्नेछौँ। योभन्दा पहिला नेपालको वर्तमान अवस्था, आर्थिक जर्जरता र यसले पारेको प्रभाव सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि आजका अतिथिलाई स्वागत गर्नेछौँ। हेर्नुहोस् एक रिपोर्ट। कुनै बेला नेपालमा उत्पादन भएको धान चामल खपत नभएपछि विदेश निर्यात हुन्थ्यो। चामल बिक्री गर्नकै लागि सरकारले चामल निर्यात कम्पनी समेत खोलेको थियो। हाम्रा किसानहरूले फलाएको अन्न भारत, बंगलादेश, पाकिस्तान हुँदै कोरिया लगायतका मुलुकमा समेत बिक्री हुन्थ्यो। तर आज देश आयातमा भर परेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनासम्म 10 खर्ब बराबरको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि पुष मसान्तसम्म कुल 9 खर्ब 79 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको हो। यो गत आर्थिक वर्ष 2077-78 को यसै अवधिको तुलनामा 51.13% बढी हो। जबकि 6 महिनामा निर्यातको अवस्था हेर्ने हो भने लज्जास्पद छ। यो अवधिमा जम्मा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यसरी देशले भोगिरहेको व्यापार घाटाले नेपालको अर्थतन्त्रको वास्तविकता उजागर भएको छ। स्थानीय तहका जनप्रतिनिधिदेखि प्रदेश सरकारका मन्त्री, मुख्यमन्त्री र केन्द्र सरकारका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले आर्थिक समृद्धिका ठूला भाषण गरिरहँदा राष्ट्र बैंक र भन्सार विभागले सार्वजनिक गरेको व्यापार घाटाको तथ्यले समृद्धिको भाषण गर्ने नेताहरूलाई गिज्याइरहेको छ। सरकार र राजनीतिक नेतृत्वले कृषिमा आत्मनिर्भरताको नारा दिन छोडेका छैनन्। कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण जे भने पनि वास्तविकता के छ भने देश कृषिजन्य वस्तुमा परनिर्भरतातर्फ उन्मुख हुँदै गएको छ। त्यसैले त व्यापार घाटा कहाली लाग्दो तरिकाले बढिरहँदा निर्यात भने निराशजनक अवस्थामा छ। देशको सिङ्गो अर्थतन्त्र आयातमुखी बनाउने सरकारी नीति देशका लागि सर्वाधिक अहितमा छ। आयातमा आधारित भएर अर्थतन्त्र चलाउने नेताहरूको चाहनाका कारण देशभित्र भएका उद्योग व्यवसाय पनि विस्थापित हुने क्रम जारी छ। उत्पादन वृद्धि र समृद्धिको खोक्रो भाषणले मात्र देश आत्मनिर्भर र समृद्ध बन्न सक्दैन। पछिल्लो 6 महिनामा भएको आयात मात्र हेर्ने हो भने पनि समृद्धिको भाषण गर्ने नेताहरूलाई लज्जाबोध हुनुपर्ने हो। अहिले पुँजीगत खर्च कमजोर छ। विदेशी विनिमय सञ्चित घट्दो अवस्थामा छ। महँगीले नयाँ रेकर्ड कायम गरिरहेको छ। व्यापार सन्तुलन पूर्ण रूपमा खलबलिएको छ। वित्तीय क्षेत्र लगानी योग्य रकमको अभावले ग्रस्त छ। समग्रमा भन्दा अर्थतन्त्रका परिसूचकहरू ओह्रालो लागेका छन्। तर विडम्बना भन्नुपर्छ, सरकार र राजनीतिक दलहरू देशको अर्थतन्त्रबारे चिन्तित भएको देखिँदैन। सरकार र राजनीतिक दल कहाली लाग्दो अवस्थामा पुगेको अर्थतन्त्रबारे केही नभएको जस्तो गरी आफ्नै राजनीतिक दाउपेचमै तल्लिन्छन्। केही समय अघि मुलुकका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरे। दुःखको कुरा के छ भने ती महाधिवेशनहरूमा देशको समृद्धिबारे सामान्य छलफल समेत हुन सकेन। जुन राजनीतिक दलहरू सत्ताको वरिपरि छन्, सत्ता सञ्चालन गरिरहेका छन्, ती दलका नेताहरूलाई देशको बारेमा चासो समेत नहुने हो भने यस्ता नेताहरू नेतृत्वमा पुग्दा देश विकासले गति लिन्छ, बेरोजगारहरूले रोजगार पाउँछन् र देश समृद्ध हुन्छ भनेर सोच्नु कोरा कल्पना मात्र हुनेछ। अहिले भइरहेको पनि त्यही नै हो। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन HD। दर्शकबिन, हामीले यहाँलाई रिपोर्टमा देखाए जस्तै देशको आर्थिक अवस्था निकै कमजोर बनेको छ। राज्यको प्रत्यक्ष छाया यो क्षेत्रमा पर्न सकेको छैन, जसले गर्दा जनजीविकाका सवालहरू दिनौँ जसो बढी कठिन बन्दै गइरहेका छन्। अब हामी स्वागत गरौँ आजका अतिथिलाई। डाक्टर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हाम्रो अर्थतन्त्र समस्याग्रस्त छ, हामीले रिपोर्टमा पनि प्रस्तुत गरिसक्यौँ। आर्थिक सूचकका आधारहरू पनि कता कता हराएका हुन् कि अथवा सोही तथ्याङ्क दिन नसकेका हुन् कि जस्तो पनि देखिया छ। कस्तो छ हाम्रो अर्थव्यवस्था?
धन्यवाद। यस्तो छ, हामीसँग अहिले कस्तो छ भने हाम्रो अर्थतन्त्र कमजोर नै हो। अहिले मात्रै होइन, सुरुवातीबाट नै हाम्रो अर्थतन्त्र अल्पविकसित अर्थतन्त्र हो। सन् 2026सम्ममा विकासशील अर्थतन्त्रमा जाने जुन हाम्रो चाहना छ, उद्देश्य छ, त्यसलाई हेर्दाखेरि पनि हाम्रो अर्थतन्त्र कमजोरै हो। आर्थिक वृद्धिको हिसाबमा, मूल्य वृद्धिको हिसाबमा, आयात निर्यातको हिसाबमा, बेरोजगारी, गरिबी, सबै कुराहरूको हिसाबमा अर्थतन्त्र पहिलादेखि नै कमजोर हो। तर यो 6 महिना यताको तथ्याङ्क हेर्दा चाहिँ अर्थतन्त्र वास्तवमा अलिक सङ्कटोन्मुख नै देखिन्छ। जस्तै अर्थतन्त्रलाई धेरै लामो विश्लेषण गर्नुभन्दा सहज ढङ्गले बुझ्नको लागि चाहिँ अर्थतन्त्रका जम्मा 4वटा क्षेत्रहरू, जस्तै हामीले वित्तीय क्षेत्र, मौद्रिक क्षेत्र, बाह्य क्षेत्र र आर्थिक वृद्धि, यो 4वटा क्षेत्रलाई हेऱ्यौँ भनेदेखि देखिन्छ यो 4वटा क्षेत्र अहिले चाहिँ नकारात्मकतातिर गइराखेको छ, ओह्रालोतिर गइराखेको छ। यस्तो 4वटा क्षेत्रमा एकैचोटि चाप पर्ने चाहिँ कमै मात्रै हुन्छ। योभन्दा अगाडि पनि मैले अघि नै भने अर्थतन्त्र कमजोर हो। अर्थतन्त्र कुनै कुनै क्षेत्रमा नकारात्मक असर चाहिँ पर्थ्यो, एउटा दुईटा क्षेत्रमा। तर अहिले त 4वटै क्षेत्रमा चाहिँ तपाईँको चाप परेर 4वटै क्षेत्र चाहिँ नकारात्मकतातिर गइराखेका छन्। जस्तै सरकारसँग लगभग 3 खर्ब पैसा सरकारको खातामा छ, पुँजीगत खर्च 10% भन्दा माथि गएको अवस्था छैन। यद्यपि उसले जुन राजस्व सङ्कलनको अवस्था चाहिँ 34-35% छ, त्यो सन्तोषजनकै रह्यो, सन्तोषजनकै छ त्यो चाहिँ। अब सरकारी क्षेत्रको तपाईँ अब मौद्रिक क्षेत्र हेर्नुहुन्छ भने तरलताको अभावले गर्दाखेरि ब्याङ्कहरूले लगानी गर्ने अवस्था छैन, जसले गर्दा मूल्य वृद्धिको अवस्था छ। जताततै लगानीको माग बढिरहेको छ, पैसा छैन बैङ्कहरूसँग लगानी गर्ने गर्दा मौद्रिक क्षेत्र ब्याज दर बढेको भएको अवस्था छ। मौद्रिक क्षेत्रको स्थिति त्यो छ। तपाईँ बाह्य क्षेत्र हेर्नुहुन्छ भने रेमिटेन्स घटेकै छ। गत साल यही वर्षमा 11-12% वृद्धि भएको रेमिटेन्स अहिले तपाईँको 7%मा रेमिटेन्स घटेको छ। बाहिरबाट आउने सहयोग पनि आएको छैन अनि त्यस्तै गरेर सामानहरू आयात भएकै छ, निर्यात हुन सकेको छैन भनेपछि तपाईँको बाह्य क्षेत्र पनि कमजोरै देखिन्छ। त्यसै गरिकन अब आर्थिक वृद्धि, यी सबै कुराहरू नकारात्मक हुँदा त आर्थिक वृद्धि त्यसै पनि कमजोर हुने नै भयो। सरकारले म 7% आर्थिक वृद्धि गर्छु भनिरहे पनि एडिबीले भर्खरै 3.9% भन्दा हाम्रो आर्थिक वृद्धि दर माथि जाँदैन भनेर वर्ल्ड ब्याङ्कले भनिरहेको छ भने एडिबीले पनि 4.1% भन्दा माथि जाँदैन भनिरहेको छ। यी समग्र सूचकहरू हेर्दाखेरि यो 6 महिना यता चाहिँ अर्थतन्त्र वास्तवमा एकदमै ओह्रालो गतितिर गइराखेको देखिन्छ। ठ्याक्कै तपाईँले बताउनु भयो नि 4वटा। हजुर, यो एकैचोटि यो अवस्थामा, समस्याग्रस्त अवस्थामा आउनुको कारण चाहिँ के फेरि? यो यस्तो हो, सबैभन्दा पहिला त कस्तो रह्यो भने सरकारले यी अवस्थाहरू आउँछ भनेर अनुमानै लगाउन सकेन सरकारले। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले ठ्याक्कै सरकार यो साउनमा सरकार परिवर्तन भइसकेपछि श्वेतपत्र जारी गर्यो। श्वेतपत्र जारी गरेपछि उसले प्रतिस्थापन विधेयक लिएर आयो। मैले त्यो बेला पनि अन्तर्वार्ताहरू र लेखहरूमा भनेको थिएँ यो दुईटै सरकारलाई अहिले गर्नु जरुरी छैन। श्वेतपत्र त्यत्रो ठुलो परिवर्तन जरुरी छैन, प्रतिस्थापन विधेयक पनि किन ल्याउनु पर्यो? त्यही नै तपाईँको बजेटलाई चाहिँ कार्यान्वयन गरेर पास गरेर लगे भने बेटर हुन्छ भने 77 बुँदा चेन्ज गरेर त्यत्रो ठुलो केही पनि परिवर्तन छैन। त्यहाँ अल्मलियो सरकार, जसले गर्दाखेरि त्यहाँ पास गर्नै उसलाई समय लाग्यो, समयमा पास भएन अनि बजेट होलिडेको अवस्था सृजना भयो। अल्मलियो त्यहाँनिर समय धेरै लाग्यो। त्यसपछि बजेट होलिडेको प्रसङ्ग त्यहाँनिर आयो अनि बजेट होलिडेको कारणले गर्दाखेरि पनि हामीलाई आर्थिक वृद्धिमा 0.02% को नकारात्मक असर एकातिर पर्यो। अर्कोतिर बजेट ढिलो पास भइसकेपछि त अब बजेट त पास नभई खर्च गर्ने कुरा भएन। त्यो बजेट ढिलो पास भएको कारणले गर्दाखेरि पुँजीगत खर्च गर्न सकेन सरकारले। खर्च गर्न नसकेपछि पुँजीगत खर्च भएन अनि बजारमा पैसाको अभाव पनि त्यसै नै हुने नै भयो। त्यहाँबाट नै सुरुवात भएको देखिन्छ एउटा। अर्को कुरा मलाई जुन बाह्य क्षेत्रको कुरा छ, बाह्य क्षेत्रमा चाहिँ अब रेमिटेन्समा चाहिँ यसमा सरकारको त्यति धेरै दोष देख्दिनँ म रेमिटेन्सको सन्दर्भमा चाहिँ। किनभने रेमिटेन्स भनेको बाहिर गएका हाम्रा चाहिँ 40-45 लाख अथवा झन्डै 50 लाख मान्छे जुन 110वटा देशमा बाहिर छन् उनीहरूले पठाउने कुरा हो। कोभिडको कारणले गर्दाखेरि उनीहरू बाहिर जाने क्रम घटेको भएर रेमिटेन्स घटेको एउटा कारण। अर्को कारण चाहिँ फर्मल च्यानलबाट नआएर इन्फर्मल च्यानलबाट आएको कारणले पनि रेमिटेन्स घट्यो। त्यो सरकारको त्यसमा खासै दोष देखिँदैन। त्यही फर्मल च्यानलबाट ल्याउन नसक्नु मात्रै हो। यहीँनिर रोकेँ मैले। तपाईँले 40-45 लाख बाहिर छन् भन्नुभयो। हजुर, आज मात्रै नयाँ जनसङ्ख्या आएको छ, रेकर्ड आएको छ। त्यसमा करिबन 21.5 लाख व्यक्तिहरू मात्रै बाहिर छन् भनिएको छ।
यो हो 21,67,000 मान्छे बाहिर छन् भनिएको छ। तर योभन्दा अगाडिको चाहिँ जुन बाहिर जाने तथ्याङ्क अध्यागमन विभागहरूको तथ्याङ्क हामीले हेर्ने हो भनेदेखि चाहिँ संसारका 110वटा देशमा 45 ठ्याक्कै तथ्याङ्क चाहिँ अघिल्लो पटकको 45,66,000 चाहिँ मान्छे बाहिर छन्, त्यो पनि खाडी मुलुक मलेसियाहरूमा मात्रै हो। यी विकसित देशहरूको तथ्याङ्क त्यसमा छैन, भारतको तथ्याङ्क छैन। यो किन पुष्टि गर्न खोजे भने यहाँले 45 भन्दै गर्दा आज मात्रै नयाँ तथ्याङ्क आएको भएर किन तलमाथि देखियो तथ्याङ्क मैले पनि हेरेँ। जस्तै तपाईँको ती नै भनौँ न, तपाईँको 2,91,92,480 जना भनेको छ, 3 करोड पनि पुगिरहेको छैन। अब त्यही नै कहीँ छुटछाट भयो कि, जस्तै म आफै जनगणना बाहिर छु, मेरो नै गणना अर्को बाटो भयो, त्यो अर्को बाटो त्यता यहाँले जोड्दै हुनुहुन्थ्यो रेमिट्यान्सको कुराले पनि। रेमिटेन्सको कुराले पनि अलिकति बाह्य क्षेत्रमा दबाब भयो भने त्यसमा सरकारले उही फर्मल च्यानलबाट ल्याउन नसक्ने कुरा मात्रै अलिकति सरकारको दोष हो। तर कहाँ हो अर्को सरकारको अर्को समस्या कहाँनिर हो भने विदेशीले यहाँ चाहिँ ऋण नपत्याएको अवस्था देख्छु कि मैले। हुन त अघिल्लो पटकको तपाईँ 67, 77, 78मा पनि विदेशी 3 खर्ब 66 अर्ब ऋण मध्ये 57% मात्रै खर्च भएको छ। त्यही पनि खर्च त आएकै ऋण पनि खर्च त पुरा गर्न सकेको छैन भने अहिले त एक किसिमले ठप्प जस्तै छ। यो त्यसले गर्दा पनि बाह्य क्षेत्रमा दबाब पर्यो, यसरी चाहिँ आएको देखिन्छ क्या दबाब। अब ब्याज दरको कुरा, जुन मौद्रिक क्षेत्रको कुरा, तपाईँको त्यो ब्याज दरमा जब वृद्धि हुन थाल्यो अथवा किन चाहिँ तपाईँको तरलताको अभाव भयो त भन्दाखेरि निक्षेप सङ्कलन कम हुँदै गयो। किन बजारमा अघि भनेका कारणले पैसा कम भयो, हामीले बाहिरी सामान बढी मगाउनु पर्यो, हाम्रो पैसा बाहिर गयो, बाहिरबाट आउने रेमिटेन्स आएन, विदेशी सहयोग नआएपछि पैसा कम भयो। पैसा कम भएर तर यही बेलामा चाहिँ कोभिडबाट अलिकति हामीले छुटकारा पाएको बेलामा लगानीकर्ताहरूले अलिकति बढी पैसाको चाहिँ लगानीको डिमान्ड गरे। त्यो बेला आक्रामक रूपले बैङ्कहरूले चाहिँ आफ्नो लगानी बढाउन खोज्ने, यताबाट निक्षेप सङ्कलन नहुने कारणले गर्दा बैङ्कमा तरलताको अभाव हुँदै गयो। तर सरकारले त्यसलाई कसरी चेक गर्ने भन्नेमा पनि खासै कदम चालेको त्यस्तो देखिँदैन। अब राष्ट्र ब्याङ्कले हुन त ब्याङ्कहरू आफै बसेर दोहोरो अङ्कमा चाहिँ ब्याज दर नपुर्याउने, त्यहाँसम्म जान नदिने, जबसम्म यो अर्थतन्त्र थिलथिलो छ त्यो अवस्थासम्म भन्ने उनीहरूको जेन्टलमेन एग्रिमेन्ट थियो। ब्याङ्करले त्यो पनि त्यति पालना गरेको देखिँदैन भने अब राष्ट्र ब्याङ्कले आफूले खेल्ने भूमिका खेलेको छ उसले, तर पनि त्यो प्रभावकारी भएन। कहिलेकाहीँ चाहिँ कस्तो छ भने सरकार, राष्ट्र ब्याङ्क, अर्थ के अरे यो योजना आयोग, यिनीहरू कता कता फरक मुख फर्काएको हो कि जस्तो पनि कहिलेकाहीँ भान हुन्छ। सायद यसले पनि काहीँ समस्या ल्यायो कि जस्तो लाग्छ मलाई। यहाँले थोरै प्रसङ्ग कोट्याउनु भयो, तरलताको कुरा। बजारमा तरलता अभाव कसरी हुन्छ? बजारमा तरलताको अभाव हुने कारण चाहिँ अहिलेको मेन कारण के हो भने मैले अघि भनिहालेँ, पैसाको लगानीकर्ताले डिमान्ड बढी गर्यो। बैङ्कहरू त लगानी गरेर नाफा कमाउने उद्देश्यले खोलेका बैङ्कहरू हुन्, वाणिज्य बैङ्कहरू। ती बैङ्कहरूले आक्रामक ढङ्गले लगानी वृद्धि गरे तर निक्षेप चाहिँ सङ्कलन भएन। निक्षेप सङ्कलन नभएपछि बैङ्कमा पैसा भएन, भएको लगानीमा गयो भने त्यसरी तरलताको अभावको सुरुवात भएको हो। र अहिले तरलताको अभाव हुनुको अर्को कारण चाहिँ मैले अघि भनिहालेँ, रेमिटेन्स फर्मल च्यानलबाट आएन। जति रेमिटेन्स आउनुपर्ने त्यति आएन, किनभने रेमिटेन्सले पनि त्यसलाई धानेको थियो। अनि हामीले आयात बढी भयो, आयात बढीले आएको बारेमा त छलफल गरौँला। आयात बढी भयो, आयात बढी भइसकेपछि हामीसँग भएको पैसा फेरि हामीले ती वस्तु किन्न बाहिर पठाउनु, त्यसले गर्दा हाम्रो पैसा पनि बाहिर गयो। अनि बाहिरबाट आउने रेमिटेन्स नआउने, विदेशी सहयोग नआउने, अनि हामीले वस्तु निर्यात गरेर विदेशबाट ल्याउने पैसा पनि हामीसँग नआउने कारणले पनि पैसाको अभाव हुँदै गयो। अझ महत्त्वपूर्ण कुरा त सरकारले आफ्नो ढुकुटीमा 3 खर्ब पैसा राखेर पुँजीगत खर्च गर्न सकेन। उसले महिनाकै 10% दरले पुँजीगत खर्च गर्छु भनेकोमा 6 महिना बित्दा मात्रै 10%मा पुगेको अवस्था छ। जबकि अहिले अलिक सहज थियो पुँजीगत खर्च गर्नलाई। गत साल कोरोनाको बेलामा पनि यो बेलामा 15% पुँजीगत खर्च भएको थियो, कोरोनाको कहरकै बेलामा पनि। भनेपछि सरकारले पुँजीगत खर्च पनि गर्न सकेन। अघिल्लो वर्षभरि 15 भएको थियो, अहिले झरेर 10 मा आयो। यसरी बजारमा सरकारले खर्च नगरिदिँदा र सरकारको ढुकुटीमा पैसा हुँदा पनि त अनि त्यो चाहिँ त तरलताको अभाव त देखा पर्यो नि त। त्यसरी तरलताको अभाव देखा पर्या हो। अनि यसको समाधान के त हो? यसको समाधान यस्तो हो, सबैभन्दा पहिला चाहिँ जुन जेन्टलमेन एग्रिमेन्ट गरिएको छ 10% भन्दा माथि ब्याज दर नलैजाने, दोहोरो अङ्कमा नलैजाने, एउटा चाहिँ त्यसलाई चाहिँ एग्रिमेन्टलाई पालना गर्नुपर्छ बैङ्कहरूले। दोस्रो कुरा चाहिँ कस्तो हुन्छ भने यो बेलामा बैङ्कहरू, व्यवसायीहरू, व्यापारीहरूले यसमा चाहिँ यही बेलामा मैले नाफा कमाउने हो भन्नुभन्दा पनि संयमित हुनुपर्छ उनीहरू। र ब्याङ्कले चाहिँ यो उपभोग्य वस्तुहरूमा
अनि अनुत्पादक क्षेत्रहरूमा भएको कर्जालाई चाहिँ रोक्नुपर्छ र विदेशी च्यानलबाट जुन फर्मल च्यानलबाट ल्याउनुपर्छ हामीले चाहिँ ब्याङ्किङ च्यानलबाट रेमिटेन्सलाई ल्याउनु पर्ने अवस्था हुन्छ। त्यस्तै गरिकन तपाईँले सरकारी खर्च वृद्धि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। सरकारले चाहिँ पुँजीगत खर्च गर्नुपर्छ। हुन त अब अस्ति भर्खरै पुसमै 30% गर्नु भन्दै हुनुहुन्थ्यो अर्थमन्त्रीज्यूले, अब त्यो पनि भएको देखिँदैन होइन। त्यसले गर्दाखेरि पुँजीगत खर्च पनि यही बेलामा गर्नुपर्छ र यी कारण यी अवस्थाको सृजना भयो भने तरलताको अभाव बिस्तारै बिस्तारै सहजीकरणतिर जान्छ। हामीले निर्यात अलिकति पछि हामीले निर्यात वृद्धि गर्ने, हामीसँग आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ, हामीले उत्पादन गरेर निर्यात बढाउने, अनि कतिपय कुराहरू हुन त सरकारले अलिअलि सुरु त गरेको छ, जस्तै सुन चाँदी, महँगा गाडी, घडी, मोबाइल, यस्ता चिजहरू जुन चाहिँ अत्यावश्यक होइनन्, ठुलो सङ्ख्यामा चाहिँ पैसा बाहिर जान्छ, सुविधामुखी भनौँ न, त्यस्ता चिजहरूको आयात कटौती गर्ने कुरा। अनि अलिकति कस्तो छ भने हामीसँग बिजुली छ, पुग्ने बिजुली छ, त्यस कारणले हामीले अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले तपाईँको 11-12% त हाम्रो चाहिँ पेट्रोल किन्दा नै पैसा जान्छ। यो अवस्थामा अलिकति हामीले बिस्तारै पेट्रोलियम पदार्थ प्रयोग गर्ने ठाउँमा विद्युतीय वस्तुहरू प्रयोग गर्न थाल्यौँ भने पनि पेट्रोल किन्ने पैसा कमसेकम पनि जोगिन्छ। राज्यसँग पैसा मागेर पठाउनु पर्ने अवस्था छ। हेर्नुहोस् त, यो क्यासमा चाहिँ बेचिरहेछ, यतातिर आयल निगमले क्यासमा बेच्दा पनि घाटामा छ। यो त म्यानेजमेन्ट मिलाउन नसकेको हो नि। जबकि तपाईँको 57% त ट्याक्स 57 रुपियाँ त ट्याक्स लागिरहेछ अहिलेको पेट्रोलको मूल्यमा, 57 रुपियाँ उसले ट्याक्स लगाइरहेछ, हजारदै पनि घाटामा छ कि। अर्कोतर्फ व्यापार घाटाको हाम्रो अहिलेको अवस्था कस्तो छ? व्यापार घाटाको अवस्था अहिले मात्र होइन, पहिलादेखि नै कमजोर हो। तर अहिलेको यो अहिले चाहिँ झनै 6 महिनालाई 6 महिनालाई हेर्दाखेरि झनै दुःखदायी देखिन्छ। कस्तो छ भने तपाईँको हाम्रो जम्मा 148वटा देशहरूसँग कारोबार हुन्छ, त्यसमध्ये 24वटा देशमा मात्रै नाफा छ, बाँकी सबैसँग घाटा छ। 24वटा देशमा पनि 4वटा देश, एउटा देशमा करोड वा लाखमा मात्रै नाफा छ। देश कस्ता छन् भन्ने कुरा हो। त्यो देश त अब अफगानिस्तान हो, एउटा डेनमार्क हो। तर अफगानिस्तानसँग व्यापार कति हुन्छ? त्यो 24वटा देशमा पनि 4वटा देशमा चाहिँ करोडमा नाफा छ, बाँकीमा लाखमा नाफा छ। त्यसको त खासै अर्थ रहँदैन भने तपाईँ जम्मा 4वटा देशमा करोडमा नाफा छ, अरूमा 20वटामा लाखमा नाफा छ। हेर्नुहोस् है, हाम्रा 24वटा नाफामा भएका देशहरू हो। अब भनेपछि हामीलाई त कस्तो छ भने त्यो तथ्याङ्क यसले धेरै चाहिँ हामीले आयात मतलब निर्यात गरेर नाफामा आश गर्नु हुँदैन। तपाईँलाई म अर्को तथ्याङ्क पनि दिन्छु। हाम्रो कुल व्यापारको 65% भारतसँग हुन्छ, जसमा चाहिँ 5 खर्ब 65 अर्बको घाटा चाहिँ अहिले पनि भारतसँग छ। हेर्नुहोस् है, 65% भारतसँगै हुन्छ, त्यसमा पनि 5 खर्बको घाटा चाहिँ भारतसँगै छ। भनेपछि त्यो एउटा तथ्याङ्क। अर्को पनि तथ्याङ्क के छ भने तपाईँको अहिले 10 खर्ब बराबरको चाहिँ हामीले सामान आयात गरेका छौँ, 1 खर्ब 18 अर्ब बराबरको चाहिँ सामान निर्यात गरेका छौँ। यो 6 महिनाको तथ्याङ्क, 6 महिनाको तथ्याङ्क हो। यसमा पनि तपाईँको 8 खर्ब 80 अर्ब 82 अर्ब लगभग हामी त्यहाँ पनि घाटामा छौँ। हेर्नुहोस् है, अब त्यो वृद्धिको तथ्याङ्क हेर्नुहुन्छ भने चाहिँ निर्यात वृद्धि चाहिँ हाम्रो 95% छ, आयात वृद्धि चाहिँ 59% छ। यहाँ के देखिन्छ भने सिधा हेर्दा त ओहो हाम्रो त 95% निर्यात वृद्धि भइरहेछ, आयात त 59% मात्रै हो। तर अघि मैले एउटा अंश दिएँ नि तपाईँलाई, 10 खर्बको चाहिँ आयात छ, त्यसमा 59% हुँदा वात्तै बढेर जान्छ। अब निर्यात भन्नुहुन्छ भने 1 खर्ब 18 अर्बको छ, त्यसमा 95% को सानो अंश हुन्छ। त्यसले गर्दाखेरि यसरी हाम्रो चाहिँ व्यापार घाटा दिन प्रतिदिन चुलिदो अवस्थामा छ, बढ्दो अवस्थामा छ। कृषि प्रधान देश भन्छौँ, 30 करोडको त एक वर्षमा कोदो चाइना र भारतबाट ल्याउँछौँ। कोदो उत्पादक देश होइन नेपाल, कोदो खाने देश हो नि, तर कोदो पनि हामी बाहिरबाट ल्याउँछौँ। 6 खर्बको चामल त हामी भारतबाट ल्याउँछौँ। अहिले 6 महिनाको तथ्याङ्क, जुन कुरा विगतमा हामीले निर्यात गर्थ्यौँ, अमेरिका र चाइनाबाट पनि हामी चामल ल्याउँछौँ अहिले। यस्तो अवस्था हाम्रो छ। तपाईँको 1 खर्ब बराबरको त हामी तरकारी ल्याउँछौँ बाहिरबाट। भनेपछि हामी अहिले व्यापार घाटाको अवस्था एकदमै चाहिँ दुःखदायी छ हाम्रो, र स्वतन्त्रण अवस्था पनि कमजोर छ। त्यही व्यापार घाटा कृषिमूलक भन्छौँ कि अझै हामी हो। अब भन्न सुहाए त उसो भए यहाँहरूले देखाएको तथ्याङ्क, राष्ट्र ब्याङ्कले देखाएको तथ्याङ्क, यावत सम्बन्धित निकायले दिएको तथ्याङ्कहरू हेर्दा त अब हामी कृषि
अर्थतन्त्र भएको मुलुक, कृषिबाट धानिने मुलुक, हामी कृषक सुहाउँछ? बहुत गाह्रो छ। 60% मान्छे अहिले पनि कृषिमै आधारित छन्। 25 आधारित छन्, आश्रित छन्। 25.8% को जीडीपीमा, जस्तै तपाईँको 42 खर्ब 66 अर्बको हाम्रो जीडीपीमा, झन्डै 43 खर्बकै जीडीपी भनौँ, त्यसमा 25.8% अहिले पनि धान्न चाहिँ कृषिले धानेको छ। तर कृषिमा व्यवस्थित छैन। खेती गर्ने बेलामा सधैँ मलको राजनीति हुन्छ। तपाईँ 21% जमिनमा मात्रै वर्षभरि सिँचाइ हुन्छ, 20% मात्रै त्यो चाहिँ बढी उत्पादन दिने बिउको प्रयोग हुन्छ। उत्पादन भएको चिजहरू तपाईँको ल्याउन, बजारसम्म ल्याउन नसकेर सडेर, ती सडेको उखु किसानले आन्दोलन गरेको, दुध किसानले बिचौलिया पनि छन्। सबैभन्दा खतरनाक अवस्था त बिचौलियाको हो। म तपाईँलाई एउटा भर्खरैको तथ्याङ्क दिन्छु, एउटा महको तथ्याङ्क दिन्छु। अलि बजार तथाको पनि छ। उसले मह, अब अहिले त उसले चाहिँ गलत तत्त्वहरू राखेर मह बनायो भनेर कारबाही त्यतातिर म गइनँ। 250 रुपियाँमा उसले मह व्यापारीलाई बेच्ने हो रे, 250 रुपियाँ प्रति केजी। त्यही मह 800 रुपियाँले हामीले किन्ने हो। यही काठमाडौँमा उत्पादन भएको मह हो। 250मा किनेको हामी उपभोक्ताले 800मा किन्दाखेरि 550 कसले खायो? बिचौलियाले खायो कि खायो? मह भन्नु पनि भएन, महको लेपन लगाइएको वस्तु मह भनेर हामीले बुझ्छौँ। हामीले मह भनेर बुझ्छौँ। अब तरकारीको कुरा त भयावह छ। म विराटनगरको मान्छे, काठमाडौँ आउँदाखेरि त्यो भण्डाबारी लगायतका ती क्षेत्रहरूमा 5 रुपियाँ 6 रुपियाँ किलो टमाटर किन्न पाइन्छ। यहाँ आउँदा त्यही टमाटर 80 रुपियाँ किलो हुन्छ। त्यहाँबाट यहाँ कसरी 80 रुपियाँ किलोमा आयो? हरेक तरकारीको किसानले उत्पादन गरेका हरेक चिजहरूको अवस्था त्यस्तै छ। त्यही कुरा भारतबाट आउँदा सस्तो मूल्यमा यहाँ आइपुग्छ। यही नेपाली कृषकले उत्पादन गरेको वस्तु यही बजारमा आउँदाखेरि महँगो शुल्कमा चाहिँ किन आउँछ? सबै कुरै बिचौलियाको दुईटा कुरो छ यसमा चाहिँ। एउटा चाहिँ अलिकति हाम्रो उत्पादन लागत चाहिँ अलिक बढी नै पनि छ। अनि अघि नै मैले भने नि, हाम्रो श्रम प्रधान कृषि उत्पादन प्रणाली हो। श्रम प्रधान भनिसकेपछि अलिकति महँगो नै पर्छ। यान्त्रिकीकरण हुँदा अलिकति सस्तो हुन्छ, श्रम प्रधान भएकोले अलिकति महँगो हुन्छ। त्यो कारणले पनि, अनि मल पाउँदैन, कम उत्पादन हुन्छ। अनि अलिकति अहिले पछिल्लो अवस्थामा नेपालले अलि बढी अर्ग्यानिक उत्पादन गर्ने कि भनेर लागेको हिसाबले पनि अलिकति महँगो चाहिँ भएको। तर त्यो सानो अंश हो। ठुलो अंश भनेको चाहिँ बिचौलिया नै हो। यसमा सरकारले पनि त्यति धेरै गाह्रो छैन। यसको समाधान चाहिँ तपाईँको सहकारी मार्फत गाउँ गाउँमा उत्पादन भएका कृषि उत्पादनलाई कलेक्सन मात्रै गरेर पठाइदिने व्यवस्था सरकारले गर्यो भने यो समस्या त्यसै समाधान हुन्छ नि। तर यही सहकारीबाट पनि धेरै मान्छे पीडित भए भन्ने कुराहरू पनि बाहिर आउँछ। त्यो त हामी कहाँ त कस्तो छ भने आशा चाहिँ देखाएको थिए कृषकहरूले, तर पछिल्लो समय फेरि यही सहकारी पनि बिचौलियाको बराबर लेभलमा पुग्न लागे भन्ने छ। बिचौलिया यति पावरफुल छ हामी कहाँ कि सरकारै हल्लाउँछ भनेपछि अब बाँकी कुरै भएन नि। बिचको एउटा सहकारीलाई उसले नकिन्ने अथवा उसँग नजिकिने नभन्ने त कुरै भएन। त्यसकारण समस्या भनेको बिचौलियाको बजार व्यवस्थापनको हो। कहिलेकाहीँ हामीलाई मूल्यको बारेमा जानकारी पनि हुँदैन। यी विविध कारणहरू त छन्। डाक्टर साहब, यही बिचमै मैले सोध्न चाहेँ, मूल्य वृद्धिको अवस्था चाहिँ कस्तो छ अहिले? वास्तवमा मूल्य वृद्धिको अवस्था चाहिँ कस्तो छ भने, हामीले गत साल हामीले 3.5% को मूल्य वृद्धि थियो यो अवस्थामा। अहिले 7.11% भनेको छ मूल्य वृद्धि। त्यसमा पनि तपाईँको खाद्यान्न, गेडागुडी, तेल यिनीहरूमा अत्यन्तै धेरै मूल्य वृद्धि भएको छ। र कतिसम्म मूल्य वृद्धि भएको छ भने सामान्य किसानहरूले त अहिले किनेर खान सक्ने सामान्य आय स्रोत हुने किसान किनेर खाने अवस्था छैन। किसान जसले उत्पादन गर्यो उसले खाला, बाँकीले आफूले उत्पादन गरेको वस्तु पुग्दैन, अरू किन्नुपर्छ। अनि उसलाई पनि समस्या छ। अब यो मूल्य वृद्धि चाहिँ तपाईँको दुई किसिमले हुन्छ। एउटा अन्तर्राष्ट्रिय कारणले हुन्छ। हामी कहाँ मात्रै मूल्य वृद्धि होइन, अहिले विश्वमै मूल्य वृद्धि भएको कुरा मैले न्युजमा हेरिरहेको थिएँ। तर एउटा अन्तर्राष्ट्रिय कारणले हुन्छ भने अस्वाभाविक भइरहेछ हो। हाम्रै कारणले हुने चाहिँ हाम्रो अस्वाभाविक हो। अन्तर्राष्ट्रिय कारणले हुने हामी खासै रोक्न सक्दैनौँ। हाम्रो कारणले हुने मूल्य वृद्धि चाहिँ किन हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि हामी कहाँ मूल्य वृद्धि हुन्छ। अर्कोमा हामी उत्पादन गर्दैनौँ, अघि भनेको जस्तो हामी आयातमुखी छौँ, त्यसले गर्दा पनि मूल्य वृद्धि हुन्छ। अर्को कुरा चाहिँ हाम्रा कृषि विज्ञ लगायतका विज्ञहरू देशमा रहँदैनन्, बाहिर जान्छन्, तिनीहरूलाई हायर गर्नुपर्छ, तर त्यसले पनि मूल्य वृद्धि गराउँछ। अनि हाम्रो उत्पादन गर्ने लेबरहरू अधिकांश बाहिरै जान्छ, त्यहाँ लेबरकै अभाव पनि हुन्छ। अनि बजारको पनि ज्ञान पनि हुँदैन कतिपय मान्छेहरूलाई। त्यस कारण बजारको ज्ञान नभएर पनि मूल्य वृद्धि हुन्छ। त्यसै गरी तपाईँको चाहिँ मूल्य वृद्धि हुने
अरू कारणहरूमा चाहिँ हाम्रा विज्ञहरूले जति सरकारसँग समन्वय गर्ने अथवा सरकारले जनतासँग गर्ने त्यो पनि हुँदैन। अर्को श्रम प्रधान प्रविधि प्रयोग हुन्छ हामी कहाँ। श्रम प्रधान प्रविधि प्रयोग हुने बित्तिकै हामी कहाँ मूल्य वृद्धि हुन्छ। यी विविध कारणहरूले गर्दा हामी कहाँ मूल्य वृद्धि हुने गर्छ। र अब यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ यी जुन जुन क्षेत्रहरूमा समस्या छ त्यो क्षेत्रमा सरकारले सबैभन्दा पहिला बजारको गहिरो अध्ययन गरेर सरकारले बजारमा उपस्थिति देखाउनु पर्यो र सरकारले त्यसलाई हस्तक्षेप गर्नुपर्ने नै हुन्छ मूल्य वृद्धि कन्ट्रोल गर्नको लागि। अर्को त अघि हामीले भनेको जस्तो उत्पादन बढाउनु पर्यो हैन, लोकल श्रमलाई बढी प्रयोग गर्नु पर्यो, लोकल टेक्नोलोजी बढी प्रयोग गर्नु पर्यो। यसरी मूल्य वृद्धि धेरै टाढा जानै परेन। हाम्रो भान्सामा प्याज आयात नहुँदा अथवा प्याज भान्सामा नपुग्दाखेरि हामी कति हाहाकारको अवस्थामा पुगेका थियौँ, जुन अत्यावश्यक वस्तु पनि होइन। नहुँदा पनि चल्छ, प्याज नहुँदा पनि चल्छ। यस्ता चिजहरूलाई आयात रोकिदिए हुँदैन? अघि मैले अलिकति सङ्केत पनि गरेँ, केही यस्ता चिजहरू छन् जुन हामी नहुँदा पनि जति उत्पादन हुन्छ देशमा त्यो प्रयोग गरौँ। टमाटरको कुरा हुन सक्छ, त्यहाँसम्म जानै पर्दैन। जुन हामीले प्याज लसुनको इक्जाम्पल लिइरहेछौँ त्यसलाई आयात रोकेर मात्रै पनि समाधान चाहिँ हुँदैन। फेरि यहीँ उत्पादन गर्न सक्नेतिर जाउँ न, यहीँ उत्पादन गर्ने चाहिँ उत्पादनमूलक प्रविधि प्रयोग गरेर यहीँ उत्पादन गर्नेतिर जानुपर्छ आयात रोक्नुभन्दा पनि। तपाईँको नि किनभने त्यो सस्तो भइदिन्छ क्या, त्यताबाट आएको सस्तो होइन। तर सरकारले संरक्षण गर्नु पर्यो नि त। आफ्नो देशमा भएको उत्पादनलाई सब्सिडी दिने, उनीहरूलाई अलिकति बढी कर लगाइदिने हो भने त सो त हाम्रो सस्तो भइहाल्छ नि त। उत्पादनमा समयमा मल उपलब्ध गराइदिने, बिउ चाहिँ सरकारले चाहिँ समयमा उपलब्ध गराइदिने, उत्पादन भएको चिजहरू चाहिँ बजारसम्म आउनको लागि। जस्तै अहिले अब जोर बिजोरले समस्या बनाइरहेछ, यो बेलामा चाहिँ एग्रिकल्चरको यो कृषि एम्बुलेन्सको व्यवस्था गरिदियो सरकारले भने के भयो र त सहरसम्म गाउँमा भएको उत्पादन आउँछ। अनि हामीले चाहिँ त्यो सधैँ अब अहिले एक दिन उत्पादन भएको, तपाईँ अहिले किसानहरूलाई सोध्नु भने टमाटर जस्ता वस्तुहरूमा समस्या छ, किनभने आज उत्पादन भएको आजै बजार पठाउनु पर्ने, जोर बिजोरले ल्याउन सक्दैन, भोलि चाप पर्छ त, गाडी सबै ल्याउन सक्दैन, पर्सि बिग्रिन्छ। अहिले त त्यो फेस गरिरहेछ त किसानहरूले। अब त्यो हेरिदिने कसले? त्यो हेर्ने छैन। सजिलो के छ, बाहिरबाट ल्यायो अनि भन्यो कि ट्याक्स बढेको आउँछ नि, ट्याक्स आइरहेछ। त्यो त कस्तो भने सुनिएर मोटाए जस्तो हो। तपाईँको चाहिँ त्यो बाहिरबाट सामान ल्याएर ट्याक्स बढाउने, अनि ट्याक्स बढ्यो भनेर ल मैले रेभेन्यू चाहिँ बढी कलेक्सन गरेँ भन्नु चाहिँ सुनिएर मोटाए जस्तो मात्रै हो। खाएर मोटाएको होइन, सुनिएर मोटाएको। कम्तीमा यहीँ उत्पादन गरेर तिनीहरूमा ट्याक्स लगाएर भयो भने त्यो सस्टेनेबल हुन्छ नि त, अन्तशुल्क बढ्छ, त्यो अवस्था हो। त्यसले गर्दा हामीले उत्पादनमा जोड दिनुपर्छ र उत्पादनमा जोड दिँदाखेरि पनि कृषि उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसमा पनि तपाईँ पकेट एरिया चाहिँ छान्नुपर्छ, कुन ठाउँमा कुन वस्तुको उत्पादन हुन सक्छ र कुन वस्तुको चाहिँ बजारमा बढी डिमान्ड छ, हामीले बाहिर निर्यात गर्न सक्छ। एभोकाडोको कुरा आउँछ, याक्सागुम्बाको कुरा आउँछ। कृषिमा बजेट त अलि राम्रै छुट्याए जस्तो लाग्छ, कहाँ जान्छ त्यो? यस्तो हो, कृषिमा छुट्याएको बजेट सबैभन्दा समस्या के हो भने साना किसानहरू बढी, साना किसानको सरकारसम्म पोलिसीसम्म पहुँच छैन। अनि सरकारले जुन अनुदान दिन्छ नि त्यो अनुदान साना किसानसम्म पुग्दैन। काठमाडौँ उपत्यका वरपरका यस्ता विकसित ठाउँहरू, अलिक ठुला खालका मान्छेहरू, कागजपत्र मिलाउने किसानहरू जसको झोलामा हुन्छ कृषि हुँदैन, त्यस्ता खालकासँग बढी पुग्छ। कागजी अनुदान बढी जान्छ, कागजी अनुदान बढी जान्छ हामी कहाँ, जसकारण मर्का चाहिँ वास्तविक किसानलाई परिरहेको हुन्छ। अब उनीहरूको पहुँच सरकारसम्म आउँदैन, नआउने भएपछि उनीहरूलाई के छ भने मेरो बुवा हजुरबाले पनि यसरी नै उत्पादन गर्नुभयो, दुःख गर्नुभयो, पुगेको खानुभयो, नपुगेको चाहिँ आधा पेट खानुभयो, मेरो बुवाले पनि यही गर्नु, मैले पनि यही गर्ने। धेरै किसानहरूको सोचाइ नै त्यही छ। अघि पनि यहाँले थोरै प्रसङ्ग उठाउनु भएको थियो, रेमिट्यान्सको कुरा छ। यो कोरोनाको प्रभावले हो कि अथवा यहाँले अघि भन्नुभएको थियो नि जुन माध्यमबाट आउनुपर्ने हो त्यो माध्यमभन्दा अलि बाहिरीबाट माध्यमहरूबाट चाहिँ विदेशी रकम आयो, रेमिट्यान्स आयो, यसले पनि प्रभाव पार्यो भन्नुहुन्थ्यो यहाँले। रेमिटेन्सको चाहिँ यस्तो हो, जस्तै अघिल्लो पटक रेमिटेन्स बढेको हो। अघिल्लो पल्ट रेमिटेन्स बढ्नुको पछाडिको कारण चाहिँ के हो भने कोरोनाको बेलामै बढेको छ। यही कोरोनाकै बेला थियो। कोरोनाको बेला थियो। त्यो बेला चाहिँ कोरोनाभन्दा अगाडि बाहिर जानेको सङ्ख्या राम्रै थियो। उनीहरू कतिजना कोरोनाको कारणले जहाँ काम गर्थे त्यहाँ जागिर गुमाएर नेपाल फर्केर आउँदाखेरि आफूसँग भएको
सबै लिएर आए, एउटा कारण थियो। दोस्रो चाहिँ त्यही विदेशमा बस्नेले पनि कोरोनाका कारणले नेपालका आफ्ना परिवारलाई अलि पैसा चाहिन्छ कि भनेर ऋणपान गरेर पनि पठाइदिए, त्यो पनि कारण हो एउटा रेमिटेन्स बढ्नुको। अर्को चाहिँ त्यो कोरोनाको बेलामा तपाईँको व्यक्ति पनि हिँडेर आउन पाउँदैन थियो, प्लेनहरू पनि आउँदैन थियो, गाडी पनि आउँदैन थियो, अनि फर्मल च्यानलबाट पठाउनुको विकल्प थिएन, त्यसकारण चाहिँ रेमिटेन्स बढेको हो। अहिले चाहिँ अलिकति कोरोना सहज भइसकेपछि मान्छेले बोकेर पनि ल्यायो होला, हुन्डीबाट पनि ल्यायो होला, इन्फर्मल च्यानलबाट ल्याएको हुनाले र अघिल्लो कोरोनाको बेलामा मान्छे अलिक कम गएको कारणले पनि रेमिटेन्स चाहिँ घट्या हो। तर पनि आउट अफ ट्र्याक आयो कि अलि बढी आयो कि यहाँको शङ्का चाहिँ त्यतापट्टि बढी चाहिँ त्यहाँनिर हो। आउट अफ ट्र्याक अलि बढी आयो, रेमिटेन्स आउँदैन आएको चाहिँ छैन, अलि बढी आयो भन्ने चाहिँ हो। तर रेमिटेन्सको कुरा चाहिँ यस्तो छ, यसको इम्प्याक्ट हेर्दाखेरि चाहिँ अल्पकालमा चाहिँ रेमिटेन्स घट्नु एकदमै नराम्रो कुरा हो। अघि भन्यौँ नि हामीले अहिले बजारमा चाहिँ तरलताको अभावको कुरा यो जुन देखिरहेको छ, अहिले तपाईँको भनौँ न गत साल यही वर्षमा हाम्रो 9-10 महिनालाई वस्तु तथा सेवा किन्ने विदेशी पैसा हामीसँग थियो, अहिले 6 महिनाभन्दा बढीको छैन। त्यो पनि रेमिटेन्स कम आउनुकै कारण हो। विकासका काम लगायतका सबै ठाउँमा रेमिटेन्स कम हुनासाथ तत्काललाई चाहिँ असर पर्छ। तर दीर्घकालसम्म सधैँ रेमिटेन्समा हामी भर परिरह्यौँ भने चाहिँ यो राम्रो मानिँदैन। त्यसकारण अहिले आएको अल्पकालमा आएको रेमिटेन्सको तपाईँको 72% चाहिँ अहिले पनि उपभोगमा खर्च भएको छ, अथवा त्यो चाहिँ उनीहरू बाहिर जाँदाखेरिको ऋण तिर्नमा मात्रै खर्च भएको छ। र अहिले जति आउँछ त्यसलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा रेमिटेन्सलाई लगायौँ भने यो हाम्रो लागि राम्रो हुन्छ। जस्तै तपाईँको कृषिमै भयो, होटलमा भयो, रेस्टुरेन्टमा भयो, विद्युतमा भयो, यस्तो ठाउँमा चाहिँ हामीले त्यहाँबाट आएको रेमिटेन्सलाई ती क्षेत्रमा लगानी गर्न सकिन्छ। सरकारले कर छुट दिएर हो कि विद्युतमा छुट दिएर के दिएर त्यहाँ आकर्षण बढाएर चाहिँ त्यो रेमिटेन्सलाई हामीले सदुपयोग गर्न सक्यौँ। र दीर्घकालमा चाहिँ वास्तवमा के हुन्छ भने अहिले तपाईँको एक दिनमा 1500 देखि 2000 नेपाली दाजुभाइ दिदीबहिनी अहिले पनि बाहिर काम गर्न जान्छन्। यसलाई निरुत्साहित गर्नुपर्छ। यो अब यो जल जमिन जडीबुटीलाई हामीले यहीँ हाम्रै ठाउँमा हाम्रैमा सदुपयोग गर्नुपर्छ। अब बाहिर पठाएर उनीहरूलाई रोक्ने माध्यम त यहाँ बनाउनु पर्यो, पहिला त यहाँ संरचना तयार गर्नु पर्यो। आखिरमा जोडिन्छ सरकार, सत्ता, राजनीतिक दल र यिनीहरूको भूमिकामाथि नै प्रश्न चिन्ह उठ्छ। हामी अभागी देशका नागरिक हौँ उसो भए, अथवा यी राज्य सञ्चालन गर्ने व्यक्तिहरूको अबुझपनको कारण यो अवस्था सिर्जना भइरहेछ। यस्तो छ, हाम्रो राजनीतिज्ञहरू असाध्यै मेहनती छन् तर सृजनशील छैनन्। अर्थतन्त्रमा सृजनशीलता देखाइदिने हो भने तपाईँ एकपल्ट सर्र ठुल्ठुला राजनीति परिवर्तन हेर्नुहोस् त, 7 साल 17 साल 36 साल 46 साल 62 63 ठुला राजनीति परिवर्तन हुन् नि। तर कुनै राजनीति परिवर्तन पछि आर्थिक एजेन्डाले मुद्दाले कहिले पनि ठाउँ पाएन। राजनीति परिवर्तन गर्ने बेलामा चाहिँ अर्थतन्त्र बिग्रो राम्रो बनाउँछु भन्ने मुद्दा ल्याउने, तर परिवर्तन भइसकिसकेपछि चाहिँ कसैले पनि आर्थिक मुद्दा बोकेर हिँडेको म चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि ती अघि मैले भनेका प्रत्येक सालमा अर्थतन्त्रको विकासमा ब्रेक लाग्यो। त्यो ब्रेक लागिसकेपछि त्यसलाई उठाउनको लागि समय र खर्च बढी लाग्यो। हामीले गाडी लिएर हिँड्दा ब्रेक लागेपछि फेरि उठाउनलाई समय बढी लाग्ने, पेट्रोल बढी लाग्ने, डिस्टेन्समा हाम्रो गन्तव्यमा ढिलो पुग्ने भएको जस्तै अघि मैले भनेका लगायत भूकम्प, नाकाबन्दी, कोरोना, यी सबैले हाम्रो अर्थतन्त्रमा पटक पटक ब्रेक लाग्यो। तर त्यसलाई उठाउनको लागि हामीले के गर्यौँ त भन्दा केही पनि गरेनौँ, गफ मात्रै गऱ्यौँ होइन। त्यसले गर्दाखेरि सरकारले भनौँ न, अब तपाईँ हामीले त अरू गर्ने के रहेर हाम्रो क्षेत्रबाट गर्ने यी गरिराखेकै छौँ, यही हो। त्यसले गर्दाखेरि सरकारले आफ्नो ठाउँबाट तत्त अवस्थाका सरकारले खासै ठुलो भूमिका खेलेको जस्तो मलाई चाहिँ लाग्दैन। अर्थतन्त्रलाई माथि उठाउनको लागि हामी त्यहाँ चुक्यौँ, अर्को ठाउँ पनि चुक्यौँ। यो अर्थतन्त्रमा कस्तो हुन्छ भने तपाईँको हरेक पटक अवसर आउँछ। हरेक देशहरूको तपाईँले हिस्ट्री हेर्नु भने, आर्थिक विकासको इतिहास हेर्नु भने उनीहरूलाई हरेक पटक अवसर आएको छ, हामीलाई पनि आएको छ। तर हामीले त्यो अवसरहरू पटक पटक गुमायौँ। म 4वटा अवसरहरू भनिदिन्छु, धेरै भन्दिनँ। हामीले तपाईँ 57-58 सालतिर होला जस्तो लाग्छ, हामीले मोबाइल बाँड्न थाल्यौँ नि, मोबाइलको सिम। त्यो बेला कमसेकम पनि हामीले बाँड्नुभन्दा 1-2 वर्ष अगाडि लगाएर एउटा मोबाइल कम्पनी इस्टाब्लिस गरेर त्यो सिम र सेटसँगै बाँडेको भए अहिले कम्तीमा पनि तपाईँको नेपालमा 4 करोड मोबाइलहरू चलन चल्तीको मात्रै म भन्दैछु, 4 करोड मोबाइल चलन चल्तीमा छन् भनेपछि 4 करोड मोबाइल त नेपालको बिक्री हुन्थ्यो भने इस्टाब्लिस हुन्थ्यो कि हुन्थेन एउटा संस्था? एउटा त्यो अवसर थियो, गुमो त।
किनभने सिमसँगै सेट दिएपछि त बाहिरको सेट त आउने कुरा भएन। अनि 3 करोड 4 करोडवटा चाहिँ मोबाइल बिक्री हुँदा त एउटा कम्पनीले उत्पादनको 3-4 करोड मोबाइल बिक्रेपछि कम्पनी इस्टाब्लिस भयो नि। संसारका सबै मोबाइल कम्पनीसँग उसले चाहिँ प्रतिस्पर्धा गर्न सक्थ्यो। एक दोस्रो, सरकारले पहिला त सेना प्रहरीलाई मात्रै पोसाक दिन्थ्यो, पछि शिक्षक र कर्मचारीलाई पनि दियो। त्यो बेलामा सरकारले सरकारी तौरबाट होस् वा निजी क्षेत्रबाट होस् राम्रो खालको कपडा उद्योग स्थापना गरेर त्यो सबै कपडा त्यही उत्पादन गरेर अनि त्यो कपडा बारेमा 6 देखि 7 लाख सरकारी कर्मचारीहरूलाई कपडा दिने सन्दर्भमा 6 देखि 7 लाख मान्छेले चाहिँ एउटा कम्पनीको कपडा लगाउँदाखेरि प्रयोग गर्दाखेरि एउटा कम्पनी इस्टाब्लिस हुन्थ्यो। अब अहिले म अब नजिकै आउँछु। तपाईँलाई हेलमेटको अहिले डबल हेलमेटको कुरा आइरहेछ। तपाईँले कति सुन्नु भएको छ डबल हेलमेट लगाउने फेरि भनेर आइरहेछ। अघि पनि आएको थियो, अहिले पनि फेरि चर्चामा आइरहेछ। अब तपाईँको 15 देखि 20 करोडको चाहिँ मोबाइल चाहिँ यहाँ चाहिँ आयात अहिले गर्ने हो भने तुरुन्तै 15 देखि 20 करोडको अहिले डबल हेलमेटको सिस्टम ल्यायो भने ल्याउन साथै 15 देखि 20 करोडको बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। अनि त्यो हेलमेट चाहिँ डबल हेलमेट गर्नुभन्दा अगाडि पहिला यहाँ चाहिँ हेलमेट कम्पनीहरू खोल्ने अथवा उद्योग खोल्ने अथवा भएकालाई चाहिँ बुस्टअप गरेर अनि त्यो नियम ल्यायो भने त कम्तीमा हेलमेटमा आत्मनिर्भर बन्यो। त्यति तपाईँको 15-20 करोडै भए पनि बाहिरबाट आयात त कम भयो नि। अर्को पनि कोरोनाको समयमा तपाईँ कोरोना सुरु हुनुभन्दा अगाडि अब कोरोना आयो है भन्दा त पहिलो लहरको बेलामा तपाईँले सेनिटाइजर र मास्क बजारमा कहीँ पनि पाउनुहुन्थेन। हामी यहाँ उत्पादनै हुन्थेन। तर अहिले हेर्नुहोस् त सेनिटाइजर, मास्क, अक्सिजन, भेन्टिलेटर, अब तपाईँको यो PCR टेस्टकै कुरा गर्नुहोस्, यी कुरामा हामीले कति धेरै प्रगति गऱ्यौँ नि। अब यसलाई निरन्तरता दिने भने स्वास्थ्य क्षेत्रमा त एक किसिमको रेगुलेसन आउँछ नि होइन, कन्टिन्यू यसलाई दिने हो भने। अब हेर्नु होला यो चाहिँ कोरोना लगभग अन्तिम भेरिएन्ट हो भनेर भनिएको छ। यो समाप्त भएर गयो भने यी चिजहरूमा फेरि हामी बाहिरबाट आयात गर्न थाल्छौँ। भनेपछि यी यस्ता हाम्रामा अवसरहरू धेरै अवसर छन्। मैले लामो समय लाग्छ भने 4वटा अवसर जुन रेलिभेन्ट छन् तिनीहरू मात्रै भने। यस्ता अवसरहरू त हामीले गुमाएको हो नि त। यस्ता अवसरलाई हामीले पक्रिन त सकेनौँ। अनि अर्को कुरा चाहिँ तपाईँको प्राथमिकता क्लियर गर्नुपर्छ कि हाम्रो प्राथमिकता के हो त। हाम्रो प्राथमिकता कृषि हो कि, हाम्रो प्राथमिकता उद्योग हो कि, हाम्रो प्राथमिकता पर्यटन हो कि, विद्युत हो कि, रेमिटेन्स हो कि के हो त। हाम्रो प्राथमिकता नै क्लियर छैन के। प्राथमिकता क्लियर गरेर त्यसलाई निरन्तर लाने हो भने संसारका देशको आर्थिक विकासको हिस्ट्रीहरू नै त्यो प्राथमिकता क्लियर पनि एउटा हो। हामीले त्यहाँ पनि गरेका छैनौँ। हामी के गर्छौँ, हाम्रो लक्ष्य हुनु पर्यो, टेक्नोलोजी हो कि के हो केही पनि छैन हामीसँग। अनि हाम्रो चाहिँ के छ भने हामी विदेशीले गरेको उत्पादनमा उपभोक्ता हुन रमायौँ, हामी उत्पादक हुन सकेनौँ। सहज छ हेर्नुहोस्, प्रकृतिले यति धेरै दिएको छ। है कृषिको कुरा गऱ्यौँ, कृषि कस्तो छ अरे हाम्रो देशको भने संसारका प्राय देशमा हुने उत्पादन हामी यहाँ हुन्छ अरे क्या। यस्तो हावापानी छ यति सानो ठाउँमा, अत्यन्तै चिसोमा हुने, अत्यन्तै तातोमा हुने, होचोमा हुने, अग्लोमा हुने, सबै ठाउँमा हुने चिजहरू हामी कहाँ उत्पादन हुन्छ अरे कृषिमा। तर हामीले त बुझेका छैनौँ, चिनेका छैनौँ। यस्तो स्थिति छ नि त हामी कहाँ। अनि यी अवसरहरू गुमाउँदै गयौँ। यस्ता मौकाहरू हामीसँग छन्, यी मौकाहरू पनि हामीले गुमाउँदै गएको अवस्था छ। स्थिति यस्तो छ क्या हाम्रो अर्थतन्त्रको। किन तदारुकता देखाउन सकेन सम्बन्धित निकायले? यस्तो चुकेको कहाँनिर? यस्तो भयो क्या, चुकेको हामी कहाँनिर ठ्याक्कै? मैले चुकेको चाहिँ यस्तो हो, राजनीतिक अस्थिरता नै हो। सबैको अस्थिरता, व्यवस्था परिवर्तन, नितान्त सत्ता केन्द्रित राजनीति। अनि तपाईँ जस्तै अहिले नै हेर्नु न, अर्थमन्त्रीज्यू भन्नुहुन्छ मलाई अर्थतन्त्र आउँदैन, जान्नु पनि पर्दैन, म दिव्यज्ञानले चलाइदिन्छु, म 10% महिनाको चाहिँ पुँजीगत खर्च गरिदिन्छु। तर त्यसरी हुँदैन। अर्थतन्त्र, अर्थ विज्ञान अझै पनि भन्ने हुनुहुन्छ सोचे भन्दा राम्रो छ, कायापलट हुन्छ, तपाईँले हेर्दै जानुहोस् भनेर आज मात्रै पनि बोल्नु भएको छ। अनि उहाँले के पनि भन्नुभएको छ अस्ति प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो सम्बोधनमा पनि आएको थियो, अर्थतन्त्र बिग्रेको छैन, तथ्याङ्क बङ्ग्याइयो भन्ने गरी 6 महिना कार्यकालको उहाँले भनेर प्रस्तुत गर्दै गर्दा। अनि त्यहाँदेखि मेरो विद्यार्थीहरू, म त्रिभुवन विश्वविद्यालयमा मास्टर्स लेभलमा अर्थशास्त्र पढाउँछु। मेरो एकजना विद्यार्थीले सल गलत विषय पढेछ है क्या हो प्रधानमन्त्रीको भाषण सुनेर भन्नुभयो क्या उहाँले। तर वास्तवमा के हो त भन्दा त्यो तथ्याङ्क तोडमोड भयो भन्ने कुरा आइरहेछ। तथ्याङ्क कसरी तोडमोड भयो? राष्ट्र ब्याङ्क उहाँहरूकै अन्डरमा हुन्छ, भन्सार विभाग उहाँहरूकै अन्डरमा हुन्छ, अर्थ सचिवहरू उहाँहरूकै अन्डरमा हुनुहुन्छ। अनि उहाँहरूको आफ्नो अन्डरमा भएकोले ल्याएको तथ्याङ्क कसरी तोडमोड भयो? कारबाही गर्नु पर्यो नि त आफ्नो अन्डरमा भएको चाहिँ निकायले गलत तथ्याङ्क ल्याउँछ भने कारबाही हुनुपर्ने हो। अब तपाईँको वर्ल्ड ब्याङ्कले तेरो आर्थिक वृद्धि 3.9% भन्दा माथि जाँदैन भनौँ भने के भन्ने त? त्यो वर्ल्ड ब्याङ्कले किन नेपालप्रति त्यसो गर्यो? भ्रष्टाचारमा चाहिँ कति 133 अङ्क मात्रै पायो भन्ने आएको होइन। अब कसरी आयो त? त्यसलाई किन गलत भन्ने? त्यो त उसले लिएर आएको तथ्याङ्क हो नि। त्यसले गर्दा
तथ्याङ्क अस्तिसम्म चाहिँ तिनै संस्थाले ल्याएको तथ्याङ्कलाई राइट मान्ने। मैले यही कुरा यहाँसँग बुझ्ने प्रयास गरेर प्रश्न सोध्दै थिएँ। यही सरकारले एउटा तथ्याङ्क बताउँछ, त्यही सरकारसँग सम्बन्धित निकायले अर्कै तथ्याङ्क बोलिदिन्छन्, किन? यो सामञ्जस्य हुन नसकेको हो नि त, सहकार्य हुन नसकेको हो नि त, समन्वय हुन नसके। समन्वय हुने हो नि त। तपाईँलाई यही सरकारी निकाय होइन त्यो तथ्याङ्क ल्याउने हो। म ठ्याक्कै त्यहीँ आउँदैछु। नेपाल सरकारको सबैभन्दा राम्रो सल्लाहकार भनेको चाहिँ तपाईँको राष्ट्र ब्याङ्क र योजना आयोग हो नि। अब यहाँ कस्तो छ भने राष्ट्र ब्याङ्क एकातिर छ, योजना आयोग अलि अर्कैतिर छ, अर्थमन्त्रीज्यू अलि अर्कैतिर हुनुहुन्छ। ती सबैभन्दा सरकारका राम्रा सल्लाहकार हुन्। तिनीहरूले दिएको सल्लाह सरकारले मान्ने र सही सल्लाह तिनीहरूले दिने र सहकार्य गर्ने हो नि त यहाँ त। तर त्यस्तो देखिँदैन। खालि ती संस्था चाहिँ तथ्याङ्क निष्कासन गर्ने संस्था, जस्तै राष्ट्र ब्याङ्कले यो तथ्याङ्क दियो चाहिँ तपाईँको योजना आयोगले यो भन्ने जस्तो भयो। तर त्यो होइन नि त। सरकारलाई एक्ज्याक्ट सल्लाह दिनु पर्यो। तर उता चाहिँ राष्ट्र ब्याङ्कले सरकारले दिएको तथ्याङ्क अनुसार बोल्नु पर्यो। गलत ल्यायो भने कारबाही गर्नु पर्यो, सही ल्यायो भने म यहाँनिर चुकेछु है, यसलाई चाहिँ समीक्षा पनि गर्न सक्नु पर्यो। हाम्रो नराम्रो कुरा त त्यही हो, प्वाक्क बोलिदियो हिँडिदियो नि त, भगै त्यही हो नि, प्वाक्क बोलिदियो हिँडिदियो, भोलि अर्को ठाउँमा अर्कै बोल्यो। अब तपाईँको कार्यशैली नै हेर्दाखेरि पनि अब म राजनीति त धेरै विश्लेषण गर्न मन छैन। तपाईँले यतिका धेरै मान्छेहरू बोलाएर यहाँ विश्लेषण गराउनुहुन्छ, त्यही सुन्दै मजा लाग्छ मलाई। तर पनि सरकारहरूको कार्यशैली सन्तोषजनक देखिँदैन। मात्रै के देखिन्छ भने हुन त स्वाभाविक पनि हो, कतिखेर सत्ता जान्छ थाहा हुँदैन। तपाईँ अहिले नै भन्नु न, तपाईँको अर्थतन्त्र यो अवस्थामा छ, चुनाव गर्नुपर्ने अवस्था छ। तर सरकार चाहिँ मन्त्रालय फुटाएरै भए पनि गठबन्धन टिकाउनु पर्छ। चुनावको खर्च अर्थमन्त्रीका शब्द त्यस्ता खालका छन्। तर त्यो होइन नि। अर्थमन्त्रीज्यूले त उहाँ त हेर्नुहोस् ऊर्जामा हुँदा सफल भएको मान्छे हो। व्यक्तिगत रूपमा त फेरि मलाई साह्रै मनपर्ने मान्छे पनि हो, धेरैले राम्रै मान्ने मान्छे हो। उहाँले त्यो पाटो पनि एउटा कमजोरीको पाटो नेपालमा पनि छ, जसले जहाँ विज्ञता हासिल गरेका छ त्यो ठाउँमा त्यो व्यक्तिलाई लगिँदैन। यसले पनि कमजोरी कस्तो छ भने तपाईँको अर्थ र विज्ञान तथा प्रविधि भनेको चाहिँ बरु टेक्निकल विषय हुन्। यहाँ अरू खालका मान्छे लाने ठाउँै होइन यो। अर्थ बुझेकै मान्छे, म फेरि अर्थशास्त्रमै पिएचडी गरेको, अर्थशास्त्रमै एमए गरेको भनिराखेको छैन, अर्थ बुझ्ने भनिराखेको छु। योभन्दा पहिला पनि गैर अर्थका मान्छे गए, तर अर्थ बुझेका थिए। अर्थ बुझेका मान्छेहरू नै अर्थ मन्त्रालय चलाउनु पर्छ। विज्ञान तथा प्रविधि बुझेको मान्छेले नै विज्ञान तथा प्रविधि मन्त्रालय चलाउनु पर्छ। कानुनमा पनि लगभग त्यस्तै हुन्छ। अरू नर्मल हुन्छन्। यी मन्त्रालयहरू चाहिँ टेक्निकल भएको हुनाले त्योसँग ज्ञान भएकै मान्छे हुनुपर्छ भन्ने लाग्छ मलाई। अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। समस्याग्रस्त हाम्रो अर्थतन्त्रको दीर्घकालीन समाधान के? बाटो कस्तो? हिँड्दैछौँ कता? यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन तपाईँले अन्तिममा उठाउनु भयो। यो अर्थतन्त्रको हाम्रो समस्यालाई समाधान गर्नको लागि हामीले अर्थतन्त्रलाई 3 भागमा बाँड्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा अल्पकालीन, एउटा मध्यकालीन, एउटा दीर्घकालीन। अल्पकालमा हामीले चाहिँ कोरोनाबाट थिलथिलो भएको अर्थतन्त्रलाई कसरी माथि लैजाने एउटा त्यो सोच्नुपर्ने हुन्छ, जुन हामीले अघि नै पनि छलफल गरेका छौँ। र दोस्रो, अहिले तत्काल अरू समस्याहरूको विषयमा हामीले लामो छलफल गऱ्यौँ, त्योबाट कसरी छुटकारा पाउने त अल्पकालमा त्यो सोच्नुपर्छ। जस्तै त्योबाट छुटकारा पाउनको लागि के गर्न सकिन्छ त भने सबभन्दा पहिला सरकारले इमान्दारी साथ आफ्नो उपस्थिति देखाउनुपर्छ बजारमा र पुँजीगत खर्च गर्नुपर्छ। सबैभन्दा पहिलोमा सरकार नै इमान्दार बन्नु पर्यो र बजारमा इमान्दारी साथ उपस्थिति देखाउनुपर्छ र पुँजीगत खर्च गर्नुपर्छ। 1 नम्बर अल्पकालमा। 2 नम्बरमा बैंक तथा वित्तीय संस्था, उद्योगपति, व्यवसायीहरूले यो सङ्कटको बेलामा सङ्कट समाधान नहुन्जेलसम्म हामी अनावश्यक नाफा खाँदैनौँ, अहिले अर्थतन्त्रलाई टिकाउँछौँ भनेर उहाँहरूले साथ दिनुपर्छ सरकारलाई। दोस्रो अवस्थामा, त्यस्तो अवस्थामा सरकारले अहिलेको समस्याको गम्भीर अध्ययन गरेर त्यसपछि अघि भनेका जुन सल्लाहकार लगाएका निकाय विभिन्न पार्टीहरू छन् तिनीहरूसँग सहकार्य गर्नुपर्छ। त्यस्तै निर्यात वृद्धि गर्नेतर्फ हामीले जोड दिनुपर्छ। के गर्यो भने हामीले निर्यात वृद्धि गर्न सक्छौँ त्योतिर दिनुपर्छ भने अघि भनेको सुन, चाँदी, मोबाइल, घडी, रेडियो जस्ता चिजहरूको आयातमा हामीले प्रतिबन्ध लगाउने, कम गर्ने गर्नुपर्छ। अनुत्पादक क्षेत्रमा हामीले कर्जा प्रवाह गरिराखेको छौँ भने
त्यो कर्जालाई चाहिँ रोक्नुपर्छ र उत्पादनमूलक क्षेत्रमा दिने कर्जालाई बरु पुनर्कर्जाको व्यवस्था गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यसपछि अर्को चाहिँ बैङ्कहरूको बिचमा भएको दोहोरो अङ्कमा ब्याज दर नबढाउने उहाँहरूको सहमति हो। राष्ट्र ब्याङ्कले हस्तक्षेप गराउन दिनुभन्दा उहाँहरूले आफैले सहमति जनाउनुपर्छ, किनभने राष्ट्र ब्याङ्कले ब्याज दर तोकिदिँदाखेरि चाहिँ त्यो पैसा चाहिँ फेरि पैसा त तरल हुन्छ, यो चाहिँ फेरि तपाईँको इन्फर्मल च्यानलतिर बगेर गइदिन्छ, इन्फर्मल सेक्टरतिर बगेर गइदिन्छ र खतरा हुन्छ, त्यो गर्नुपर्छ। त्यस्तै यो विप्रेषण जुन छ हामी रेमिटेन्स हुन्छ त्यसलाई फर्मल च्यानलबाट ल्याउने व्यवस्था गर्नुपर्छ। र अर्को कारण चाहिँ यी सबै कुराहरूको समन्वय गर्ने काम चाहिँ फेरि पनि कसको हो त भन्दा अर्थमन्त्रीज्यूकै हो। र यसपछि यो अल्पकाल भयो, मध्यकालमा चाहिँ तपाईँको छोटोमा हामी म सिद्ध्याउँछु। मध्यकालमा चाहिँ अघि हामीले भनेका कृषि, स्वास्थ्य, शिक्षा, उद्योग, पर्यटन के हो यिनीहरूलाई चाहिँ हामीले बुस्टअप गर्नुपर्छ, यिनीहरूलाई सुधारतिर लानुपर्छ भने दीर्घकालमा हामीले के गर्नुपर्छ त भन्दाखेरि टेक्नोलोजीमै जानुपर्छ। टेक्नोलोजीमा नगई हाम्रो अर्थतन्त्र सुध्रिँदैन। यसको अलावा योसँग जोडिने 2-3टा बुदाहरू जस्तै नेपाल र भारतको बिचमा जुन खुला सिमाना छ, यो दुईटै देशको सहकार्यमा यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। यसले दुवै देशलाई सहयोग पुर्याउँछ, दीर्घकालको कुरा। अर्को कुरा चाहिँ के हुनसक्छ भने तपाईँको यो जुन दोहोरो नागरिकताको समस्या छ, यो समस्या पनि अब समाधान गर्नुपर्छ। अनि त्यसै गरी यो चाहिँ अर्थसँग जोडिएका ठ्याक्कै अर्थ होइनन्। अर्को कुरा चाहिँ अब एनजिओ र आइएनजिओको विकास हामीलाई पुग्यो, यिनीहरूलाई अब सरकारले स्थगित गरेर आक्रामक ढङ्गले सरकारले आफ्नै विकासतिर लाग्नुपर्ने हुन्छ। अनि यो पश्चिमाहरूले हामीलाई जुन उत्पीडनको चाहिँ एउटा नारा बोकाइदिएका छन् त्यसलाई अब हामीले लगभग बोक्न छोड्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ। र अब बाँकी समय यी कुराहरूलाई हामीले सहकार्य गर्दै र अघि मैले भनेको जस्तो हाम्रो नेतृत्व अत्यन्तै दुःख गर्छ, समय दिन्छ, काम गर्छ, तर सृजनशील छैन, मेहनती छ, सृजनशील छैन। हाम्रो नेतृत्वलाई सृजनशील बनाउँदै सबैको सहकार्य गर्दै अघि बढ्यौँ भने दीर्घकालमा हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुँदै सबल हुन्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, अन्य जनजीविकाको प्रसङ्गमा अर्को बसाइमा हामी थप छलफल गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। अवसरको लागि यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेषतः मुलुकको अर्थव्यवस्था कस्तो छ, मुलुक कसरी अगाडि बढिरहेको छ, राज्य र जनता बीचको दूरी कस्तो छ आर्थिक पाटोबाट, यो विषयमा रहेर विश्लेषण गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।